आज इस कार्यक्रम का ज्येष्ठ नागरिक सम्मान फरक क्षमता एकल महिला सम्मान न्यानो लुगा दिए वड़ा ने तब गांव पालिका वड़ा पालिका को तरफ बा हमने सम्मान अब संपूर्ण आमा दाजु भाई दीदी बहनी मेरे तर्फबाट धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। इस पाली को चुनाव में तपाईहरुले मलाई जिताउनु भएपछि यो वडामा म धेरै पटक आउन त आए तर यसरी तपाईहरुसँग भेट्न पाएको थिएन। आज सौभाग्य वडा कार्यालय को अथवा वडा को कार्यक्रम तब हम भेट भयो तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्ति को चुनाव में तपाईहरु वार्ड नंबर 4 बाट धेरै भन्दा धेरै भोट दिनुभयो त्यसको लागि तपाईहरुलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुको भोट मैले यहाँ वार्ड नंबर 4 मा के गरिदिनु पर्छ के गर्नु पर्छ ती कुराहरु तपाईहरुले मलाई भन्नु होला खबर गर्नु होला। अघि दुई चार वटा कुराहरु तपाईले भन्नुभयो एउटा वृद्ध भत्ता एकल महिला भत्ता या सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले यस आफ्नै वडामा आफ्नै ठाउँमा पाएको भए हामीलाई राम्रो हुन्थ्यो बिना खर्च हामीलाई पाएको भए ठिक हुने थियो भन्ने कुरा गर्नुभएको छ। ती कुराको उपायहरु मैले एभरेस्ट बैंकलाई धेरै पटक भनिसकेको छु बुढाबुढीहरुलाई गाउँमै गएर चाहिँ भत्ता दिनु पर्यो भनेको छु उहाँहरुले अलिकति कर्मचारीहरु पुग्दैन भन्नुभएको छ हामीले त्यो तपाईहरुलाई यही आफ्नो भत्ताहरु लिनको लागि दिनको लागि हामीले उपाय खोजिरहेको छौँ। यहाँ के भयो भन्दाखेरि कुनै कुनै आफ्नो मान्छेले पनि जिम्मा लिएर पैसा लिने गरेको छ अब सज्जन आफ्नो परिवार पर्यो भने त ल्याएर सुटुक्कै दिइहाल्छ अलिकति बेइमान भयो भने ती अलिकति खर्च गरिदिएर आधी उधी मात्रै दिने चलन छ। त्यस कारणले हामीले तपाईँहरूको जुन पाउनुपर्ने रकमहरू सकेसम्म वडामा नै हामीले दिने उपायहरू खोजिरहेका छौँ कानुनी कुराहरू खोजिरहेका छौँ हामीले कोसिस गरिरहेका छौँ। वार्ड नम्बर 4 र 5 को वडा अध्यक्ष वडा समितिहरू पनि लागिरहेको छ म पनि लागिरहेको छु। र अर्को कुरा तपाईँले म के जानकारी दिन चाहन्छु भने यहाँ लुचामबाट तल सिधै जाँदाखेरि यो सडकको बारेमा पनि तपाईहरुले चाँडोभन्दा चाँडो यो सडक चाहिँ यताबाट हामी जान पाए हुन्थ्यौँ यताबाट चाहिँ हामी हिँड्न पाए हुन्थ्यौँ भन्ने तपाईहरुले इच्छा आकाङ्क्षा राख्नु भएको छ। तल छेसामको मुनि खुल्दैछ बाटो अहिले डोजरले खोल्दैछ त्यसपछि यो ओह्रालो के भन्ने यो तितिलाबाट तल यो भेडाखार्काको मुनि छ नि त्यहाँ चाहिँ हामीले ब्लास्टिन हानेर सकेसम्म चाँडोभन्दा चाँडो यो लुचाम चुमाउको लागि शान्तिको लागि फुल थाप्नको लागि सम्पूर्ण सामानहरू तल ल्याइसकेको छ। भोलि पर्सि हामी पनि सायद बुदेलको पनि त्यतैबाट पनि कहिलेकाहीँ हिँड्नु पर्ने हुनसक्छ यो तुरुन्तै तपाईँहरूको मलाई लाग्छ अब भने जस्तो हुँदैन यो हिउँदमा चाहिँ हामीले कोसिस गर्छौँ किनभने यताबाट जति पनि हामीले त्यो ब्रेकर भन्छ त्यो ढुङ्गा फुटाउँदा सकिएन त्यस कारणले ब्लास्टिन हान्नलाई हामीले त्यहाँ ब्लास्टिन बम पड्काउनलाई हामीले कोसिस गरिरहेका छौँ। पुल थाप्नको लागि सम्पूर्ण सामानहरू आइसकेको छ त्यस कारणले छिटोभन्दा छिटो तपाईँहरू अथवा तपाईँहरू आधी घन्टा एक घन्टामा बुङ पुग्ने व्यवस्था हामी गाउँपालिका वडापालिका हामीले गर्दैछौँ तपाईँहरू खुसी रहनुहोस् हामी गुदेलको म गुदेलको मान्छे गाउँपालिका प्रमुख भएको हुनाले म पनि तपाईँहरू जस्तै गाडीमा चढेर आउने ठुलो इच्छा र आकाङ्क्षा रहन्छ
त्यस कारणले तपाईहरु ढुक्क रहनुस् मेरो पालामा सम्पूर्ण वडामा गाडी आउने व्यवस्था हुन्छ पुलको लागि मैले पहल गरिरहेको छु सायद मलाई लाग्छ यो केही समयपछि ठेक्का हाल्ने अहिले नै हामी लगभग 1 करोड पैसा तितलो थपोदलाई पनि राखेका छु यताको लागि यताको लागि हाइड्रोले थापिन्छु भनेछ त्यो थापिन्छ त्यसपछि पोल्न 1 करोड माथि नपुगेको पैसा हाइड्रोलाई मैले अनुरोध गरिराखेको छु त्यसकारणले थपोदबाट आउने भए पनि हामीलाई थपोदबाट आउने पनि चाँडै नै बन्छ यता तल यता लुन्चामबाट जाने खालाबाट ओरालो जाने बाटो पनि चाँडै नै बन्छ तपाईहरु ढुक्क रहनुस् मलाई जसम लाग्छ यो वर्ष भित्र अथवा साह्रै नै भयो भने अर्को मङ्सिर पुस भित्रमा सम्पूर्ण एकदम गाडी सबै हिँड्न सक्ने बाटो बनिसक्छ त्यसकारणले यसरी तपाईहरुको आशीर्वाद तपाईहरुको सहयोग तपाईहरुको भोटले गर्दाखेरि हामी धेरै काम गर्न बाँकी छ गरिदिन्छौँ र यहाँ पनि अस्ति म यहाँ आए इको हिमालका मान्छेहरूसँग हाम्रो वडा अध्यक्ष सरस्वती बुहारीले यहाँ पनि अनुरोध गर्नुभयो र यहाँ हाम्रो स्वास्थ्य कार्यालय अलिकति होचो छ यहाँ एक तारा थप्नुलाई अस्ति पनि हामीले 10 लाख पैसा यहाँ पनि राखिदिएको छौँ उहाँको अनुरोधमा हामीले गाउँपालिकाले यसमा पनि अब तपाईँहरू सकेसम्म अब सबै सेवा यहाँबाट पनि लिने हामीले कोसिस गरिराखेका छौँ तपाईँहरूलाई चित्त बुझ्ने तपाईँहरूले हुने गरी हामी गाउँपालिकाले गरेको छौँ र तपाईँहरूको छोरो भतिजो म यता वाडीको अध्यक्ष भएको हुनाले सम्पूर्ण विकास गर्नुपर्छ मैले गर्छु र वडा अध्यक्षहरूले पनि मलाई फुल्ली सहयोग गर्नुभएको छ महल सिंह कुलुङ उता चचलुङको उहाँले वार्ड नम्बर 5 को वडा अध्यक्षले पनि एकदम सहयोग गर्नुभएको छ यता वार्ड नम्बर 4 कोले पनि सम्पूर्ण कार्यपालिकाले मलाई सहयोग गर्नुभएको हुनाले अहिलेसम्मको निर्णयहरू हामी सर्वसम्मत विवाद नगरिकन हामीले गरेको छौँ यी वातावरण 5 वर्षभित्र हामी सबै विकास हामी गरिछाड्छौँ अब यहाँ पहिलाको जस्तो बिरामी भयो भने हामीले स्टेसनमा बोकेर हिँड्नु पर्दैन यहाँ अहिले पालिकाको आफ्नै एम्बुलेन्स छ पालिकाको आफ्नै गाडी छ यहाँ पनि केही समयपछि विशालजीले एम्बुलेन्स तुरुन्तै ल्याइपुर्याउँदै हुनुहुन्छ 15 गते सायद यहाँ बुझाउनुहुन्छ होला त्यस कारणले अब मलाई लाग्छ तपाईँहरू पालोमा जति दुःख गर्नुभयो अब त्यति साह्रो दुःख अब गर्नु पर्दैन जस्तो मलाई लाग्छ अस्ति पनि तपाईँहरूकै अनुरोधमा हामीले यो बाटो तुरुन्तै हामीले स्तर उन्नति सरसफाइ गरेका छौँ किनभने चामल चाहिँ 100 रुपियाँ सस्तो भए पनि हामीले खानु पाउनु पऱ्यो भनेर सम्पूर्ण दाजुभाइहरूले माग राखेको हुनाले हामीले त्यो बाटो पनि सबै सफा गरेको छौँ अहिले 5 वडामा गाडी पुग्छ 5 वडामा एम्बुलेन्स पुग्छ त्यस कारणले तपाईँहरूले योभन्दा बढ्दा केही गरिदिनुपर्छ भने फेरि पनि म आउने जाने गरिरहन्छु अब लगभग अब 2-3 दिनपछि हामीले गाउँसभा पनि बस्दैछौँ गाउँसभा बस्दाखेरि म वडा अध्यक्षज्यूहरूलाई हाम्रो मोहन सिंह जी र सरस्वतीजीलाई मैले के यहाँ हामीले 5 र 4 मा वर्क विकास गर्नुपर्छ त्यो तपाईँहरूले यहाँ सम्पूर्ण जनताहरूसँग छलफल गरेर कार्यालयमा ल्याउनुहोस् टिपेर त्यहाँ ल्याउनुहोस् त्यहाँबाट पारित गरेर हामी त्यहाँ पास गर्छौँ र अर्को कुरा के हो भने यहाँबाट हामीले माथि साल्पा डाँडा जाने सडक पनि चाँडोभन्दा चाँडो हामीले साल्पा डाँडा कटाउनु पर्नेछ त्यसको पनि पहल गरिँदैछ त्यो पहल गरिसकेपछि त्यहाँ पनि हाम्रो लगभग 1 करोड पैसा छ भन्ने मैले सुनेको छु अर्को म परदेशमा जाँदाखेरि 25 लाख पैसा फेरि उनीहरूले हालिदिएको छ त्यो सबै गरेर उता जाने बाटो पनि हामी खन्छौँ र यहाँको सम्पूर्ण विकासहरू हामीले स्वास्थ्य शिक्षा विशेष गरेर अब ज्येष्ठ बुढाबुढी मान्छेहरूको लागि हामीले 2 जना मान्छेहरू यही घर घरमा चेक गर्न आउने पनि भर्खर हामीले नियुक्ति गरेको छौँ सायद तपाईँहरूलाई सम्पूर्ण कुराहरू रोगहरू चेक गर्नलाई तपाईँहरूको घर घरमै आउँछ भन्ने मलाई लाग्छ हामीले 2 जना कर्मचारी त्यसको लागि पनि हिजो अस्ति मात्रै भर्खर हामीले नियुक्ति गरेको छौँ त्यसरी पठाउँछौँ र बाँकी कुरा के गर्नुपर्छ के गर्नुपर्ने भन्ने कुराहरू तपाईँले वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरूलाई भन्नुहोस् त्यो कुराहरू माथि मौका आइपुग्छ त्यसपछि हामी छलफल गरेर राख्नेछौँ र
आगम पनि यसरी नै हामीले अब न्यानो लुगाहरू अथवा के सकिन्छ के हामीले दिन सक्छौं ती कुराहरू हामी प्रयास गर्छौं दिन प्रयास गर्छौं तपाईहरू ढुक्क रहनुहोस् तपाईको छोरो तपाईको बुहारी तपाईकै भाइबहिनी जो चाहिँ यहाँ महाकुलुङको नेतृत्वमा आएको छ तपाईहरूले मलाई फोन गर्नको लागि गाह्रो नमान्नुहोस् सम्पूर्ण कुराहरू यहाँ अहिले पाँच वर्षसम्मले हामीले हरेक कुराहरू तपाईहरूको गरिदिनु पर्ने हुन्छ बिरामीदेखि लिएर सम्पूर्ण हामीले तपाईँहरूको सेवा गर्न नै हामी चुनिएका हौ हामी यहाँ फुर्ती लगाउन यहाँ तपाईँहरूले धाक धम्की दाय गर्न हामी आएका होइनौँ तपाईँहरूको सेवाको लागि हामी तपाईँहरूले भोट दिनुभएको हो तपाईँहरूको भोटको हामी कदर गर्छौँ सम्मान गर्छौँ तपाईँहरूलाई हामीले तपाईँहरूको सेवा गर्नलाई तपाईँहरूले कुनै पनि फोन गर्नलाई गाह्रो नमान्नुहोस् तर फोन चाहिँ अहिले म पालिका अध्यक्ष भएपछि चाहिँ चौबिसै घन्टा आउने भएको हुनाले सुत्नु पनि नदिने भएको हुनाले बेलुका दस बजीदेखि बिहान छ बजीसम्म चाहिँ म स्विच अफ गर्छु तर तपाईँले फोन गरेको मेरो फोनमा रेकर्ड रहन्छ म बिहान ब्याक कल गर्छु राति ट्राई गर्नुभयो भने म बिहान देखिहाल्छु तपाईँहरूलाई बिहानै ऊ गर्छु तर एम्बुलेन्सको लागि चौबिसै घन्टा तपाईँहरूलाई सेवा हुन्छ एम्बुलेन्स तपाईँले रातिको एक बजी बोलाउनु भए पनि आउँछ बाह्र बजी बोलाउनु भए पनि आउँछ एकदम इमान्दारी हामीले ड्राइभर चाहिँ नियुक्ति गरेका छौँ अहिले साँच्चीकै भन्ने हो भने एम्बुलेन्सले धेरै सेवा गर्छ एकछिन पनि बस्न पाउँदैन जस्तै हामीले तपाईँले पैसाको लागि पनि के भन्छौँ भन्दाखेरि यहाँ तुमाउलाई 1500 गुदेललाई 2000 छेस्कामलाई 1000 तिलमौ र उता साथीलाई 500 गरेका छौँ त्यो एकदम छेउछाउलाई चाहिँ एकदम नजिकको नजिकलाई चाहिँ 500 त्यस कारणले काठमाडौँलाई 20000 फाप्लोलाई 5000 ओखलढुङ्गालाई 10000 त्यो चाहिँ हामीले मात्र तेलको भाडा लिएको हौ किन त्यसैले तपाईँले त्यसलाई धेरै महँगो नलिनु होला किनभने नत्र त यहाँ बुमचोकबाट माथि अस्पताल लाँदालाई कहिलेकाहीँ त्यो गाडी भाडा चाहिँ 2000 लिइदिनु होइन त्यस कारण त्यहाँबाट बुमबाट यहाँ तपाईँहरू गुजेल आउनलाई 8000 लिँदो रहेछ होइन त्यसपछि बुमबाट छेस्काम लिँदाले 5000 लिँदो रहेछ त्यस कारणले एम्बुलेन्सको मैले आफ्नो फेसबुकमा पनि नम्बरहरू राखेको छु हेर्नुहोला अब त्यो पनि कन्ठ भएन भने वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरूलाई सोध्नुहोला त्यो पनि भएन भने मलाई खबर गर्नुहोला म तपाईँहरूको छेउमा नै बिरामी केही भइहाल्यो भने म पठाइदिन्छु राति भए पनि जतिखेर भए पनि चौबिसै फोन घन्टा फोन उठ्ने चाहिँ एम्बुलेन्सको हो त्यसैले सम्पूर्ण आमा बुवाहरू यसरी रमाइलोको साथ हामीले पनि अब तपाईँहरूको सेवा गर्न पायौँ तपाईँहरू पनि खुसी हुनुपर्छ हामी पनि खुसी छौँ यसरी नै सम्पूर्ण कुराहरू पहिलाको जस्तो छैन पहिला कुन अवस्थामा थियौँ हामी पहिलाको जस्तो होइन अब छेस्कामबाट गए पनि हुने भोलि पर्सि एक तल यो तितिलाबाट गए पनि हुने उता पल्लो चचलुबाट गए पनि हुने किसिमले सम्पूर्ण बाटोहरू बन्दैछ केही समयमा नै ती बाटोहरू पुरा हुन्छ त्यस कारणले सम्पूर्ण कुराहरू हामीले तपाईँहरूको सेवाको लागि एभ्री टाइम जहिले पनि हामी तयार रहन्छौँ तयार रहने हामीले वाचा गरेका छौँ त्यसैले म धेरै यहाँ बोले यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु हस् त नमस्कार धन्यवाद कार्यक्रमका प्रमुख अतिथिले आफ्ना महत्त्वपूर्ण कुराहरू हामीमा प्रस्तुत गर्नु गएर